नमस्कार, म सरोज दाहाल बिगुल बहस लिएर आएका छौँ। सरकारले भर्खरै मात्रै हिजो मात्रै बजेट प्रस्तुत गरेको छ। यो बजेटलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू उठिरहेका छन्। विशेष गरी अपेक्षाकृत बजेट आउन सकेन भन्ने एउटा व्यवसायी अथवा उद्योगीहरूले यो आवाज उठाइरहेका छन्। खासमा बजेट कस्तो आयो, यो कोरोनाको कहरको बीचमा बजेट कस्तो आउनु पर्थ्यो, के व्यवसायीहरूलाई अथवा उद्योग धन्दालाई चलायमान बनाइराख्नलाई यो बजेट ठिक छ अथवा यो निरन्तरता मात्र हो? यी र यस्तै विषयमा हामी छलफल गर्नका लागि हामीसँग एकजना व्यवसायी हुनुहुन्छ, होटल व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ, नेपाल प्लाइ उद्योग उत्पादक सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, होम प्रसाद घिमिरे। उहाँ लामो समयदेखि एउटा चाहिँ नेपालमा व्यवसाय गरिराख्नु भएको छ, उद्योग धन्दा चलाइराख्नु भएको छ। यो बजेटलाई उहाँले कसरी हेरिराख्नु भएको छ, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सरजी। सर, यो बजेटलाई तपाईँ उद्योगी व्यवसायीले कसरी हेरिराख्नु भएको छ? हिजो सरकारले जुन खालको बजेट ल्यायो, यो तपाईँहरू जस्ता व्यवसायीहरूको नजर यसमा कस्तो दृष्टिकोणले हेरिराख्नु भएको छ यसलाई? अब यस्तो छ सरजी, अब कस्तो भने हामीले यो सरकार बनेपछि हाम्रा चाहिँ अत्यन्तै अर्थशास्त्रमा जानकार राख्नुहुने एउटा योजना आयोग, त्यसपछि गएर राष्ट्र बैङ्कको समेत नेतृत्व गरिसक्नुभएका अर्थमन्त्री युवराज खतिवडाले ल्याउनु भएको तेस्रो पटकको बजेट हो यो। र हामीले चाहिँ कस्तो भने योभन्दा अघिल्लो सालहरूमा पनि व्यवसायीहरूले बजेट आउँदाखेरि आफूसित कन्सर्न भएका चिजहरूलाई मात्रै चासोका साथ हेरिन्थ्यो भने यो पटक चाहिँ निश्चय नै सबै व्यवसायीहरू, सबै निजी क्षेत्रका व्यक्तिहरूले चाहिँ यो बजेटलाई कस्तो आउँछ भन्ने रूपमा हामी एकदम चासोका साथ हेरेका थियौँ। कारण किन भन्दाखेरि अहिले कोरोनाको जुन विश्वव्यापी महामारीको कारणले जुन निजी क्षेत्र, हुन त यो विश्वभरिका सबै क्षेत्र पीडित छन्, तर यो बजेटले चाहिँ निजी क्षेत्र धेरै पीडित भएको हुनाले केही न केही गभर्मेन्टबाट चाहिँ केही रिलिफका कुराहरू आउँछन् कि भनेर सबैले चासोका साथ हेरेका थिए। जुन सरकारले 14 खर्ब तपाईँको चाहिँ 74 अर्बभन्दा बढीको बजेट आयो, व्यवसायीहरूले खुसी मनाउनु पर्ने अथवा व्यवसायीहरू खुसी हुने ठाउँ चाहिँ कहाँ देख्नुभयो तपाईँले? यस्तो छ, अब यो बजेट एउटा कस्तो भने 14 खर्ब, अब लिमिट त पोहोर सालको भन्दा अलिकति घटेरै आएको छ। डेफिनेटली यो प्रब्लमको कारणले, विविध कारणले, राजस्वका टार्गेटहरू घट्ने कारणले सरकारले कम ल्याएको छ। तर 14 खर्ब 74 अर्ब 64 करोडको जुन बजेट सरकारले जुन गर्यो, त्यसमा ठ्याक्कै भन्नुपर्दा अब उद्योगी र जुन पर्यटन व्यवसायको सेक्टरमा मैले आफूले फोकस चाहिँ विशेष गरी त्यो सेक्टर र वन सेक्टर, तीनवटा सेक्टरमा हेर्दाखेरि एउटा यो बिचमा जुन यो अस्ति लकडाउन भएको बेलादेखिको अहिलेसम्मको अवधिलाई वा चाहिँ यो जहिलेसम्म चाहिँ लकडाउन रहन्छ त्यो अवधिभरिलाई विद्युत महसुलमा 50% चाहिँ कम गरिदिने, विद्युत महसुलमा 50% चाहिँ सुविधा दिने भन्ने एउटा कुरा त्यहाँनिर आएको छ। सँगै अब 20% चाहिँ जुन यो ट्याक्समा चाहिँ 20% चाहिँ छुट दिने भन्ने दुईवटा कुरा देखिन्छ। र साथसाथै अर्को एउटा चाहिँ अब यो कोरोनाबाट अप्ठ्यारोमा परेका उद्योगहरूलाई वा पर्यटन व्यवसायलाई चाहिँ रिभाइभ गर्नको लागि एउटा 1 खर्बको चाहिँ राष्ट्र बैङ्क अन्तर्गत चाहिँ एउटा फन्ड सरकारले बनाएर त्यहाँबाट चाहिँ रिफाइनेन्सिङ गर्ने, चाहिँ उद्योगी व्यवसायीहरूलाई, पर्यटन व्यवसायीहरूलाई फेरि फाइनेन्स गर्ने भन्ने कुरा, त्यो चाहिँ अलिकति सकारात्मक कुरा छ। तर त्यसले चाहिँ कस्तो गर्छ भन्नुहुन्छ भने हामीले जुन देख्यौँ, तपाईँहरूले अपेक्षा गरेको बजेट चाहिँ कस्तो थियो? यति बेला यो कोरोनाको कहरकै बीचमा लगभग 65-66 दिनको यो लकडाउन भइसक्यो। ठुलो अब नेपालको अर्थतन्त्र नै एकदमै सानो छ। छिमेकी देशहरू, भीमकाय देशहरू छन्, अर्थतन्त्रमा एउटा फड्को मारिराखेका देशहरू छन्, चीन र भारत। तपाईँ जस्तै उद्योगी व्यवसायीहरूले चाहिँ कस्तो खालको बजेटको अपेक्षा गर्नुभएको थियो? त्यही त म भन्दै थिएँ। जस्तै कस्तो छ भने अब यो जुन खालका कुराहरू आए तिनले चाहिँ मात्र हामीलाई सुतिरहेको व्यवसायीलाई साससम्म चाहिँ हाल्ने कुरा भएको छ, तर उठ्ने अवस्था चाहिँ बिल्कुलै छैन। र हामीले यहाँले सोध्नुभएको प्रश्नअनुसार अब हामीले कस्तो अपेक्षा गरेका थियौँ भन्दा, जस्तै सरकारले अहिले खालि त्यो एउटा चाहिँ लोन चाहिँ जुन एउटा 1 खरबको जुन बनायो व्यवसायीहरूलाई, पर्यटन सेक्टरलाई, उद्योगीहरूलाई फेरि रिफाइनेन्स गर्ने भनेर, त्यति मात्र नभइकन हामीले चाहिँ यो पिरियडको कम्तीमा त्योभन्दा धेरै ठुलो एमाउन्ट पनि हुँदैन राज्यको लागि। राज्यले विभिन्न सेक्टरमा कन्टिन्यू बजेट गर्यो के, जस्तै गएको सालमा जुन सेक्टरमा पैसा हालेको थियो यो साल पनि त्यही सेक्टरमा हाल्यो। हाम्रो चाहना चाहिँ के हो भने यो साल चाहिँ ठिक छ, जस्तै स्वास्थ्यको क्षेत्रमा बढायो, हामी सराहनीय छौँ। आम पब्लिक, आम नेपाली भएर भन्नुपर्दा अहिले सरकारले स्वास्थ्यको लागि जुन लड्नलाई जुन बजेट विनियोजन गर्यो त्यसमा हामी खुसी नै छौँ।
सर्टेन कृषिका सेक्टरमा पनि मूर्त अमूर्त रूपमा हालिएको बजेटलाई पनि हामी त्यति सकारात्मक लिन्छौँ। तर अन्य सेक्टरमा जुन जुन सेक्टरमा बाटोमा त्यत्तिकै हालेको छ, तपाईँको खानेपानी योजना त्यत्तिकै छ, सबै अब बिल्डिङहरू बनाउने कुरामा छ, सबै तपाईँ रेलदेखि लिएर पानी जहाजसम्मका कुरामा त्यति नै पैसा हालेको छ। ती त अहिले आवश्यक थिएन नि। अहिले आवश्यक भनेको कम्तीमा सुतेको व्यवसायीहरू, जस्तै हामी सुतेका छौँ अहिले अब खालि सास मात्र राखेर हुँदैन। यो सरकारले सास राख्ने चाहिँ काम भयो, तर उठ्न सक्ने वातावरणको लागि चाहिँ कम्तीमा त्यो यो 3 महिनाको बिचको वा कति समय लकडाउन हुन्छ त्यो समयको लकडाउनको सकिन्छ भने फुल चाहिँ इन्ट्रेस्ट लिनु भएन, किनभने टोटल्ली स्लिप भएको छ नि त उद्योग व्यवसायहरू त टोटल्ली चलेको छैन। लकडाउनकै बिचमा पनि तपाईँहरू पनि त सरकारलाई झकझक्याउने काम गर्नु भएन, खालि घरैमा मात्र बस्नुभयो होइन। भलै अवस्था त्यस्तै थियो, तर विभिन्न माध्यमबाट सरकारलाई यो खालको छ है, ग्राउन्ड रिपोर्ट यो छ है भनेर नभने अवस्था देखियो नि। व्यवसायीहरूले खासै चासो दिए देखिएन होइन। यस्तो भयो, त्यसमा अब ठ्याक्कै नभनेको कुरा चाहिँ होइन। अब व्यवसायी सङ्घ व्यवसायीहरू त अधिकांश व्यवसायीहरू जुन आफ्नो धर्म थियो राहत वितरण यो त्योमा लागिराख्नु भयो। जसरी चाहिँ आउनुपर्ने थियो नि, व्यवसायीहरूले जसरी सुझाव दिनुपर्ने थियो त्यो खालि यो चाहिँ बजेटको निरन्तरता मात्र भयो भन्न खोज्नु भयो तपाईँले? होइन, बिल्कुल निरन्तरता मात्रै भयो। तर व्यवसायीहरूको कर्तव्य सन्दर्भमा पनि म तपाईँलाई भन्छु, हाम्रा छाता सङ्गठन जस्तै हामी व्यवसायी सङ्घहरू, हामी विभिन्न व्यवसायी सङ्घ सङ्गठन नेपालभरि धेरै छन्, तर त्यसको छाता सङ्गठन भनेको चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घ, उद्योग परिसङ्घ लगायतका सङ्घहरू जुन केन्द्रीय स्तरका सङ्घहरू छन् ती सङ्घ संस्थाका आधिकारिक अध्यक्ष लगायतका पदाधिकारीहरूले प्रत्यक्ष रूपमा बारम्बार अर्थमन्त्रीलाई, प्रधानमन्त्रीसम्मलाई यो कुरा पुर्याउनु भएको छ। र साथसाथै अब सोसियल मिडिया अन्य सेक्टरहरूबाट हामीले पनि केही कुराहरू पुर्याएका हौँ। तर पुर्याउँदै पनि सरकारले त त्यो व्यवसायहरूको कुरालाई त कुनै वास्तै गरेन, त्योसित कुनै उनीहरूले सरोकारै राखेन। सरकारले त्योसित त वाचै गरेन नि। सरकार त आफ्नो एकतर्फी रूपमा कम्तीमा बाँचिरहोस्, मऱ्यो भने त भोलि काम लाग्छ, बाँचिरहोस् तर उठोस् भन्ने छैन। एउटा सरकारले के सोच्नुपर्छ भने आज यत्रो व्यवसायी, उद्योगी, पर्यटन सेक्टरका जति पनि सेक्टरका जुन सरकारले अब अर्को साल 9 खरबको जुन मोटामोटी टार्गेट राखेको छ राजस्वको, त्यो कहाँबाट आउने हो? त्यो त यिनै व्यवसायीहरू उठ्न सकेर यिनले कारोबारहरू ट्रान्जेक्सनहरू गर्न सके आउने हो नि त। पछि त्यो चिजलाई त बचाउनको लागि चाहिँ एकदम बिल्कुलै आएको छैन। जुन एउटा ब्याज कम्तीमा पनि यो लकडाउनको अवस्थाको ब्याज क्विटै गर्नु पर्थ्यो, लिनु हुन्थेन। छुटका कुराहरू सरकारले उठाएको छ नि। तपाईँले बजेट हिजो राम्रोसँग हेर्नुभयो होला, सरकारले छुटका विषयका कुराहरू पनि, ब्याजका विषयहरूदेखि लिएर नजिक रहेका अथवा चाहिँ प्रत्येक शाखाले चाहिँ ब्याङ्कले लोन दिने कुरादेखि लिएर यी विभिन्न कुराहरू आएका छन् नि। त्यो चाहिँ एकदम सानो बच्चालाई चक्लेट खाऊ भने जस्तो कुरा छ। हेर्नुहोस् सरजी, कस्तो हुन्छ भने सर, अब हामीलाई यत्रो अब एउटा ब्रान्चबाट 10 जनालाई चाहिँ त्यो लोन दिनु भनेको छ। एउटा ब्रान्चले 10 जनालाई चाहिँ सब्सिडी लोन, जुन चाहिँ कोरोना पीडित हो भने 5%मा चाहिँ रिफाइनेन्सिङ गर कम्तीमा भनेको छ। अब देशभरिको सबै व्यवसायी मर्कामा परेका छन्। कुन सेक्टर छ त? ल, सर्टेन सेक्टर खाद्यान्नको छैन, औषधि छैन, 2-3-4वटा सेक्टर जुन प्रत्यक्ष हामीले गन्न हेर्न सक्छौँ। बाँकी त 80-85% व्यवसायीहरू त मर्कामा छन् नि त। अब 10 एउटा ब्रान्चले हजारौँ जनालाई लोन दिया हुन्छ भने 10 जनालाई चाहिँ दिने भनेको कुरा त्यो पनि खालि 5% लोनमा सब्सिडी मतलब त्यो जुन सरकारले दिन खोजेको लोन भनेको छ, जुन राष्ट्र बैङ्क अन्तर्गत रहेको पैसा, त्यसले त कुनै पनि हालतमा रिलिभ हुँदैन। एउटा कुरा। दोस्रो कुरा, यहाँले भन्नुभयो करमा छुटको कुरा। अब हेर्नुहोस् है, अब आज हामी मरिरहेका छौँ, आज उद्योग कसरी उठाउने? आज हामीले कर्मचारीको तलब मान्न सक्ने स्थिति छैन, आज हामीले बैङ्कको ब्याज तिर्ने स्थिति छैन। अब त्यो भोलि कमाएर अर्को 77-78 को ब्यालेन्स सिटमा हामीलाई 20% छुट दिने वा हामीले कमाइसकेको पैसामा छुट दिने भनेको कुरा त्यो त कुनै तुकको कुरै होइन, त्यो त कुनै सुविधा दिएकै होइन नि। त्यो त हेर्दाखेरि तिमीहरूलाई दिया छ है भनेर सरकारले एउटा हामीलाई चाहिँ एउटा आश्वस्त बनाएको, निजी क्षेत्रलाई पनि सम्बोधन गरेको छ भने जस्तो कुरा हो। तर यसबाट चाहिँ निजी क्षेत्रलाई चाहिँ मलाई लाग्छ कुनै पनि उत्साह हुने, निजी क्षेत्रलाई चाहिँ सरकार पनि हाम्रो फेभरमा रहेछ, निजी क्षेत्रलाई कम्तीमा अप्ठ्यारो पर्दा त सरकार हाम्रो नाफाको त पार्टनर सरकार पनि हो नि त। आज हाम्रो उद्योगले कमाएको पैसाको 25% को नन लगानी नगरिकन सरकार पनि त त्यसको पार्टनर हो, नाफाको त पार्टनर भनेपछि अप्ठ्यारो पर्दाखेरि सरकारले केही हेर्नै नपर्ने, सरकारले कुनै सुविधा दिनै नपर्ने। यो भनेपछि अघिल्लो बजेट र यो बजेटमा के फरक पाउनुभयो? अथवा यो बजेट अघिल्लो बजेटको तुलनामा निरन्तरता मात्र हो? बिल्कुल निजी क्षेत्रको लागि त बिल्कुल निरन्तरता हो। निजी क्षेत्रलाई तपाईँको के छ भने केही सेक्टरलाई सम्बोधन गरेको छ, लघु उद्योग भनेको छ, सानो लघु उद्योगहरू 20 लाखसम्म मात्रै कारोबार हुनेलाई 75% कर छुट दिने भनेको छ। त्यसपछि गएर 50 लाखसम्मको कारोबार गर्नेहरूलाई तपाईँको 50% कर छुट दिने भनेको छ। 1 करोडसम्म मात्रै टर्नओभर हुनेलाई 25% छुट दिने भनेको छ, करमा त्यो पनि।
होइन। त्यसपछि गएर अब सानसाना कुराहरू चाहिँ यसमा छ नभएको होइन, तर त्यसले मात्रै त हुँदैन नि। ठुला व्यवसायीहरू समग्र टोटल कति पार्ट चाहिँ टोटल ट्रान्जेक्सनको रेभेन्यूको कति पार्ट चाहिँ कुन व्यवसायी माध्यमबाट चाहिँ आएको छ, उनीहरूलाई पनि छुनी चाहिँ गभर्मेन्टले बनाउनु पर्यो भन्ने कुरा हाम्रो हो। ठिक छ, तपाईँ एउटा होटल व्यवसायी पनि हुनुहुन्छ, विशेष गरी प्लाइ उद्योग सङ्घको चाहिँ केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। होटल व्यवसायलाई यति बेला हामी कुराकानी गरौँ। होटल व्यवसायीहरूले अब आगामी दसैँसम्म चाहिँ होटल बन्द गर्ने भनेका छन्। अब त्यसमा कर्मचारीलाई पनि आधा मात्र तलब दिने भन्ने कुरा आएको छ। हजुर, अब पर्यटन व्यवसाय चाहिँ कसरी अगाडि बढ्छ, के देख्नुहुन्छ तपाईँ? अब यसमा बहुत गाह्रो छ। हेर्नुहोस्, यो कस्तो सेक्टर हो भने पर्यटन सेक्टर चाहिँ एउटा हस्पिटालिटी बिजनेस भने चाहिँ असाध्यै संवेदनशील चिज हो। यो चाहिँ मान्छेहरू चाहे अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू भन्नुहोस्, चाहे हाम्रै देशका पनि पर्यटकहरू जो चाहिँ एउटा चाहिँ नर्मल टाइममा कम्फर्टेबल टाइममा मात्रै एउटा चाहिँ घुम्न डुल्न एउटा प्रोग्रामहरू गर्न सक्ने माहौल बन्छ। त्यो बिल्कुल अब आजको दिनमा भोलिदेखि नर्मलाइज भए तापनि 6 महिना चाहिँ कम्तीमा पनि त्यो रिभाइभ हुनलाई, त्यो नर्मलाइज भएर आम सर्वसाधारणले चाहिँ कार्यक्रम गर्ने घुम्न जाने माहौल भने 6 महिना 1 वर्ष दिनपछि मात्रै आउँछ। अब दसैँसम्म त हामीले खोल्ने भनेका छौँ। डब्लुएचओले त यसलाई चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ वर्षौँसम्म जान सक्छ, यो सरकारले चाहिँ आफ्ना देशमा भएको तयारी त्यही अनुसारले गर्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ। भलै यसमा अनुसन्धान गर्ने व्यक्तित्वहरू जो अनुसन्धानकर्ताहरू हुनुहुन्छ, यसलाई यो कोरोनाको कहर चाहिँ अझै लामो समयसम्म जान सक्छ भन्ने आवाजहरू पनि आइरहेको छ। अब व्यवसाय यो बिचमा कसरी टिक्न सक्छ? व्यवसायलाई कस्तो छ भन्नुहुन्छ त्यही हो कुरा। अब यसमा के छ भने विशुद्ध व्यवसायलाई मात्रै तिमी जसरी पनि गर, तिमी जसरी पनि स्ट्यान्ड गर, तिमीले गर्नै पर्छ, तिमीले ब्याज पनि तिर्नुपर्छ, तिमीले कर्मचारीको पनि तलब दिनुपर्छ, तिमीले भोलि त्यसपछि पनि नर्मल अवस्थापछि तिमी खोल्नुपर्छ भनेर यो बिरालोलाई चाहिँ कोठाभित्र राखेर बाँधेर कुट्ने जस्तो कुरा मात्रै हुन्छ। व्यवसायले मात्रै सक्दैन, चाहे होटल सेक्टर भन्नु चाहे इन्डस्ट्री सेक्टर भन्नु, त्यो त भोलि भयावह स्थिति आउँछ। किन तपाईँको यो व्यवसाय बिग्रिनु भने भोलि बैङ्क पनि बिग्रिनु हो। बैङ्क बिग्रिनु भनेको एउटा समाजमा चाहिँ आर्थिक चाहिँ तपाईँको इकोनोमिक्स रूपमा समाजमा भयावह अवस्था आउने हो, राज्य नै सङ्कटमा पर्ने कुरा हो। त्यस कारणले अहिले सरकारले जुन नचाहिने सेक्टर त नभनौँ, चाहिने हुँदाहुँदै पनि ती नचाहिने सेक्टरमा एलोकेट गरिएको बजेटहरूबाट कम्तीमा व्यवसायीहरूलाई उठ्न सक्ने अवस्थाले जस्तै के गर्नु पर्थ्यो सरकारले त्यो भन्नुहोस् न तपाईँले। कति बेला बजेट आइसकेको छ तर हामी टीका टिप्पणी अथवा समीक्षा गरिराखेका छौँ। सरकारले यति बेला व्यवसायीलाई, जसरी तपाईँ व्यवसायी सुते अवस्था छ, ब्याजको एउटा चाहिँ ब्याङ्कको लोन तिर्नलाई अथवा ब्याज तिर्नलाई चाहिँ एउटा हम्मेको अवस्था छ, कर्मचारी व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन भनिराख्नु भएको छ तपाईँले। सरकारले के गर्नु पर्थ्यो? सरकारले त्यही मैले भने निजी क्षेत्रको दायित्व हुँदैन, सबै सरकारलाई मात्रै ताक्न मिल्छ तपाईँहरूले? निजी क्षेत्रको पुरा दायित्व हुन्छ। मैले अघि नै भने नि, जस्तै यसमा सरकारले पनि केही सेयर दायित्व लिनु पर्यो। निजी क्षेत्रको बिल्कुल कहाँ भागेका छौँ, हामी नोक्सानदेखि डराएकै छैनौँ, तर कम्तीमा उठ्न सक्ने चाहिँ बनाऊ। नोक्सान त हुन्छ, सबै व्यवसायीलाई थाहा छ। हामी भोलि समय अवस्था नर्मल हुँदाखेरि हामी प्रफिट पनि कमाउँछौँ भनेदेखि अवस्था बिग्रेको बेला देशकाल परिस्थिति समयले गरेको अवस्थालाई हामी स्वीकार्छौँ भनेरै बिजनेस व्यवसायमा लागेका छौँ। थोरै रिस्क भएको सेक्टर हो, त्यस कारणले हामी रिस्की चिजै लिएर हिँडेका व्यवसायीहरू हुन्, रिस्क लिन डराएको होइन। तर के छ भने यो अवस्थामा टोटल्ली गभर्मेन्टले टोटल्ली या त केही सेक्टरलाई बिस्तारै बिस्तारै लुज गर्दै जानु पर्थ्यो। ठिक छ, पर्यटन सेक्टर सम्भव थिएन, अरू सेक्टरलाई बिस्तारै बिस्तारै लुज गर्दै गर्दै लगभग 1 महिना अगाडिदेखि नि गएर अब यस्तो छ भन्ने हुन्थ्यो। टोटल्ली बन्द गर भन्ने, अब बन्द गर भनिसकेपछि त्यो बिचको त सबैले सेयरिङ गर्नु पर्यो। जस्तै बैङ्कले त्यो ब्याजमा बैङ्कले केही सेयर गर्नु पर्यो, केही गभर्मेन्टले सेयर गर्नु पर्यो, कि व्यवसायले सेयर गर्नु पर्यो। हामी नोक्सान लिन तयार छौँ, तर 100% नोक्सान हामीलाई लगाउनु भएन। 100% नोक्सान तिमीले हो, तिमी गर भन्ने स्थिति आयो। यहाँ कुनै पनि अहिलेको बजेटमा व्यवसायीलाई लगभग 100% नै तपाईँको जुन लाइबिलिटिजको जिम्मेवार चाहिँ व्यवसायी मात्रै छ। यो अवस्थाबाट सृजित भएको अवस्थाबाट जुन आएको जुन नोक्सानी छ त्यसको 100% चाहिँ लाइबिलिटिज व्यवसाय नै भएको देख्छु मैले चाहिँ। अब आगामी दिनमा व्यवसाय कसरी उठ्छ? जस्तै अब यो लकडाउन सरकारले 20 गते पछाडि अलि सुधार्ने भनेको छ, व्यवसाय उद्योग धन्दालाई अलिकति सुचारू गर्ने भन्ने कुराहरू पनि आइराखेका छ। अब बिस्तारै उद्योग उठ्नलाई के गर्नुपर्छ तपाईँहरू कसरी सोचिराख्नु भएको छ? तपाईँहरू घरमै बसेर अथवा तपाईँ चाहिँ अथवा विभिन्न माध्यमबाट तपाईँहरू उद्योग व्यवसायीहरू पनि छलफल गरिराख्नु भयो होला। तपाईँहरू अब उठ्ने बाटो अथवा चाहिँ यसलाई सुचारू नर्मल डेजमा फर्काउनको लागि तपाईँहरूको तयारी के छ? अब यसमा यस्तो छ, हाम्रो विशेष तयारी अब सम्पूर्ण रूपमा हाम्रै रहने हो। त्यसमा गभर्मेन्टले भने एउटा वातावरणै बनाउने हो। उद्योग व्यवसायी अब अहिलेको अवस्थामा सर्टेन जुन लाइबिलिटिज एकदम ठुलो बन्ड लाइबिलिटिज 3-3 महिना लकडाउन हुँदाखेरिको थुप्रो लाइबिलिटिज चाहिँ परेको छ। हस्पिटालिटी सेक्टरमा पनि छ, त्यसै गरी उद्योग व्यवसायमा पनि छ।
त्यसको जुन सरकारले त्यसमा केही सेयर गरिदियो भने, जस्तै ब्याजमा केही सेयर गरिदियो भने, त्यसपछि गएर जुन 1 खर्बको मात्र जुन तपाईँको जुन सब्सिडी लोनको लागि रिफाइनेन्सिङको लागि राष्ट्र बैङ्कमा पैसा राखिएको छ, त्यो धेरै कम हो क्या। किन भन्नुहुन्छ भने आज बैङ्कहरूले 30-32 खर्ब चाहिँ टोटल लोन लगानी गरेको छ। टोटल हाम्रो देशको जिडिपीको कम्तीमा पनि 8-10% भनेपछि त्यो भने 3-4 खरब हुन्छ कि। कम्ती 3-4 खरब पैसा त छुट्याउनु पर्थ्यो। 3-4 खरब पैसा त कम्तीमा 10% पैसा छुट्याएर त्यसले त्यो रिफाइनेन्सिङमा होस् वा अनि अर्को चिज ब्याजहरू अन्य चिजको लागि भनेर जम्मा 13.96 अर्ब पैसा, त्यो भने धेरै कम पैसा हो कि। त्यो भने तपाईँको 1 महिनाको मात्रै सबै बैङ्कहरूले लगभग 30 अर्ब ब्याज उठाउँदो रहेछ सबै वर्षभरिमा। 1% भनेको 30 खर्बको 30 अर्ब हो। त्यसको आधी पनि भएन, मतलब 0.5% पनि भएन। पछि धेरै कम एमाउन्ट छ कि त्यो। त्यसलाई पनि अलिकति बढाएर कम्तीमा 50 अर्ब 60 अर्ब बनाउने, कम्तीमा 2-3% त्यो इन्ट्रेस्टको लागि चाहिँ सपोर्टको लागि त्यो एउटा पैसा छुट्याइदिने गभर्मेन्टले। दोस्रो, ठ्याक्कै देखिने गरी यो नभनिकन सर्टेन सेक्टर तपाईँको खाद्यान्न, मेडिकल लगायतका सर्टेन सेक्टरहरू जो गभर्मेन्टलाई पनि थाहा छ, सबैलाई थाहा छ, त्यो बाहेक सबै सेक्टरलाई हुने गरी ब्याजमा चाहिँ यति पर्सेन्ट चाहिँ तिमीहरूलाई छुट आउँछ र त्यो पैसा पनि तिर्न तिमीलाई कम्तीमा तिमीहरू पहिला व्यवसाय उठाऊ। तिमीहरू आफ्नो लेबरहरूलाई, आफ्नो स्टाफहरूलाई लगायत तिम्रो आफ्नो चाहिँ सप्लायर हरूलाई जुन दिनुपर्ने पैसाहरू लगायत सामानहरू चाहिँ र मेटेरियलहरूको व्यवस्था गर्ने पैसा अलि लगानी गर, त्यसमा हामी लोन दिन्छौँ। र त्यसरी चाहिँ तिम्रो लाइबिलिटी तिम्रो हुँदाहुँदै पनि सर्टेन चिजको लाइबिलिटी चाहिँ सरकारले पनि लिइदिनुपर्छ भन्ने मेरो कुरा हो। तपाईँले व्यवसाय उठाउने जुन कुराकानी गर्नुभयो, हामी त्यसैमा छलफल गरिरहेका छौँ। पर्यटन व्यवसाय हुनुहुन्छ तपाईँ। हजुर, यो पर्यटन अब कसरी उठ्न सक्छ, तपाईँले के सोचिराख्नु भएको छ? एउटा पर्यटन धन्दा फेरि नर्मल डेजमा फर्किनको लागि के गर्नुपर्ने देखिन्छ अहिले? अब यस्तो छ, नर्मल डेजमा फर्किनलाई पहिलो कुरा त अब हेर्नुहोस्, यो जुन यो कसैले कन्ट्रोलभन्दा बाहिरको चिज छ, यो नर्मल रूपमै फर्किन त यो कोरोनाको इन नभइकन सक्दैन। तर पनि अब अलिअलि हुँदाहुँदै पनि विभिन्न देशहरूले, जस्तै अब युरोपका देशहरू, जुन इटली जस्तो देश जुन चरम प्रब्लममा थियो, त्यो देशले पनि आज चाहिँ धेरै चिजहरू पर्यटन सेक्टरका होटलहरू, रेस्टुरेन्टहरू सामाजिक दूरी कायम गरेर अस्ट्रेलियामा, अन्य देशहरूमा, इटलीहरूमा पनि त्यो देख्न सकिन्छ भने अब यहाँ पनि बिस्तारै बिस्तारै सोसियल डिस्टेन्सहरू मेन्टेन गराएर, अब त्यो चाहिँ कस्तो भने गभर्मेन्टले डन्ठा लिएर पुलिस लगाएर मात्रै हुँदैन, एउटा सोसियल एवेरनेस र खुद एउटा व्यवसाय आफैले पनि वा आम पब्लिकले पनि त्यो कुरा बिस्तारै मेन्टेन गर्दै जाने वातावरण बन्छ। अब बिस्तारै त्यो वातावरण बनाएर बिस्तारै खोलेर अब मोबिलाइजेसन गर्ने, टाइम लाग्छ। यो ठ्याक्कै उठ्न त, पर्यटन सेक्टर उठ्न त टाइम लाग्छ। हेर्नुहोस्, अब अरू उद्योग धन्दा चाहिँ तुरुन्तै हामीहरू बिस्तारै तुरुन्तै हामी उठाउन सक्छौँ यदि गभर्मेन्टको तर्फबाट सपोर्ट हुने हो, यो फाइनेन्सियली क्राइसिस नहुने हो भने व्यवसायलाई उद्योग धन्दा उठ्छ। तर पर्यटन सेक्टर चाहिँ कस्तो तपाईँले पोजिटिभ कुरा जोड्नु भयो कि हामी उठ्न सक्छौँ, उठ्न सकिन्छ भन्ने खालको एउटा पोजिटिभ एसेन्स जुन राख्नुभयो नि, त्यसको ठ्याक्कै बेस चाहिँ के हो? जसरी तपाईँहरू व्यवसायीहरू, जसरी यसमा त तपाईँहरू व्यवसाय मात्र जोडिनु भएको छैन, यसमा रोजगार जसले पाइराखेको छ, कर्मचारी जो छ, मजदुर जो छ, उनीहरूको पनि भविष्य यसमा जोडिया छ होइन? उनीहरू पनि सोचिरहेछन् कि अब हाम्रो भविष्य के हुन्छ त? एउटा खालको छलफल चलिरहेको छ। अब होटल व्यवसाय पर्यटक नआइ चल्दैन। आन्तरिक रूपले मात्र यो करोडौँ अर्बौँ रुपियाँ लगानी भएका होटलहरू यहाँ चल्न सक्ने अवस्था छैन। अब यो हाम्रो भविष्य के हुने हो? यहाँ उद्योगी व्यवसायी सँगसँगै लाखौँ मान्छेहरूको घरबार यसमा जोडिया अवस्था देख्दाखेरि तपाईँहरूले चाहिँ यसलाई कसरी चलायमान बनाउनुहुन्छ यो कुरालाई? अब यो एकै फेरि कस्तो देखिन्छ भने सरजी, यो अब ठ्याक्क हामी रिब्याक हुनलाई त, जस्तै हामी चैतको जुन फागुनको माघमा जुन अवस्थामा थियौँ हामी नेपालमा, यो 76 फागुन माघ फागुनमा जुन अवस्थामा थियौँ, त्यो अवस्थामा आउनु त टाइम लाग्छ। तर ठ्याक्कै जुन हामी अहिले सुतेर ठ्याक्कै बन्द भएर एकदम भयावह जस्तो देखिएको अवस्थालाई चाहिँ कसरी, कुन बेसको आधारमा उठाउन सकिन्छ भने हामीले एउटा पोजिटिभ सोचेर एउटा डिस्टेन्स मेन्टेन गराएर, अब सोसियल डिस्टेन्स जुन सरकारले पनि भनेको छ अहिले वर्ल्डभरि सोसियल डिस्टेन्स कुरा छ, त्यो मेन्टेन गराएर उद्योग धन्दाहरू चलाउने, सरकारका परियोजनाहरू सरकारले पनि अब पुँजीगत खर्च गर्ने अवस्था देखिँदैन। हुँदाहुँदै पनि सरकारले केही खर्चहरू, एक्सपेन्डिचरहरू, सरकारका चाहिँ बजेटहरू बढाइदिने र त्यसरी चाहिँ एउटा चाहिँ निर्माण सम्बन्धी कामहरूलाई चाहिँ बढाउँदै गयो भने उद्योगहरू चल्न सक्ने स्थिति आउँछ। उद्योगहरू जब बिस्तारै चलेपछि ठुलो सेक्टरको मजदुरहरू, ठुलो एउटा चाहिँ जुन बसेका व्यक्तिहरू, जुन यहाँले भन्नुभयो धेरै चाहिँ रोजगार
नपाएर बस्ने अवस्था रहेका व्यक्तिहरूलाई चाहिँ कम्तीमा रोजगारीको वातावरण बन्छ र सँगसँगै होटलको सन्दर्भमा पनि भन्नुहुन्छ भने अब यो त बिस्तारै प्र्याक्टिस गरेर जिरोबाट उठाउनुपर्छ। जस्तै वरिपरि आएको मान्छेहरूलाई चाहिँ चिया खाने वातावरण बनाउने, बिस्तारै खाजा खाने वातावरण बनाउने, अब अलिकति कम्फर्टेबल फिल गराएर फ्राइडे चाहिँ कम्तीमा चाहिँ होटलमा गएर चाहिँ अब फ्राइडे स्याटरडे होलिडे मनाउने मानसिकता बनाउने, त्यो भने अरू 2-4-6 महिना लाग्छ। अब बिस्तारै उठ्ने हो यो ठ्याक्कै एकै फेरि जुरुक्क हामीले जस्ताको तस्तै बनाउँछौँ भन्ने सक्ने कुरा पनि छैन, त्यो सम्भव पनि छैन। तर ठ्याक्कै उठ्न नसक्ने, ठ्याक्कै हुँदै छैन भन्ने अवस्था चाहिँ बिल्कुल छैन, उठ्न सकिन्छ। त्यसमा गभर्मेन्टले पनि एकदम दरो रूपमा धेरै चिजहरू अहिले बजेट आए तापनि अब सोच पुनर्विचार गरेर भए पनि निजी क्षेत्रलाई एकदम कन्फिडेन्समा लिएर निजी क्षेत्रलाई पनि हामी पनि छौँ, तिमीहरूलाई अप्ठ्यारो पर्दैन भन्ने कुराको फिलिङ्स दिलाउन सक्यो भने उद्योगहरू त उठ्न सक्छ। तपाईँको ट्रेडिङ त रिब्याक हुन केही गाह्रै छैन, खोलेपछि तुरुन्तै रिब्याक हुनसक्छ। इन्डस्ट्रिज पनि बिस्तारै आउँछ भने पर्यटन सेक्टर हस्पिटालिटी बिजनेस चाहिँ अलि ढिला हुन्छ। अहिले सबैभन्दा नराम्रोसँग अब चाहिँ ढलेको व्यवसाय भने चाहिँ पर्यटन व्यवसाय नै हो भनिराखेका छन्। तपाईँ अब एकजना एउटा चाहिँ उद्योगी भएको नाताले अब प्लाइ उद्योग उत्पादक सङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, होटल व्यवसायी पनि हुनुहुन्छ। उत्पादनको क्षेत्रमा हामी अलिकति कुराकानी गरौँ। जसरी अहिले उद्योग तपाईँहरूका जुन उद्योगहरू छन्, साना उद्योगहरू, कल कारखानाहरू, यो चले अवस्था छ कि छैन? के छ अहिले सामाजिक दूरी कायम गरेर यो चलेको अवस्था छ कि छैन? तपाईँहरूलाई अहिले उद्योग चलाउन सहज छ कि छैन? के कस्ता अवस्थाहरू छन्, के कस्ता चुनौतीहरू छन्? किनभने भारतबाट दैनिक रूपमा विभिन्न खालका उद्योगका भनौँ न कच्चा पदार्थहरू आइराख्या अथवा चाहिँ सामान्य आइराख्या सूचनाहरू आइराखेका छन्। के छ नेपालको अवस्था, के छ अहिले? अब यस्तो छ, यसमा यही त कुरा लाग्छ क्या हामीलाई। कस्तो छ भने सरकारले बिचमा योभन्दा वैशाख 5 गतेदेखि नै एउटा के भन्ने उद्योग धन्दाहरू चाहिँ आंशिक रूपमा सोसियल डिस्टेन्स मेन्टेन गरेर चलाउने भन्ने कुरा आयो। तर के भन्यो भने उद्योग चलाऊ भन्यो, तर त्यसको लागि त मजदुर चाहियो नि। अब मजदुर त अर्को जिल्लातिर पनि हुन्छ, नजिक घर त्यो उद्योगको वरिपरि सबै बसेको मान्छे त मजदुर हुँदैन। अब बाहिरबाट मजदुर ल्याउन चाहिँ दिया छैन, त्यो वातावरण बनाएको पनि छैन। त्यसको लागि पास, त्यसको लागि गाडीको व्यवस्था, त्यो कुनै सेक्टरले पनि त्यसलाई चासो राखेको छैन। अब कुन स्थितिमा बिना मजदुर बिना चाहिँ स्टाफ त उद्योग चल्दैन। अब र मेटेरियल चाहिँ आउन पाउँछ, र मेटेरियल चाहिँ भारतबाट आउन दिया छ, र मेटेरियल पनि आउन दिया छ। अब र मेटेरियलको साटो अब इन्डियामा त लगभग नर्मल गरिसक्यो सबै चिजहरू, त्यहाँ त सहज भइसकेका छ उद्योगहरू। उनीहरूबाट त तयारी माल पनि नर्मल छ। इन्डियाको धेरै अधिकांश ठाउँ सर्टन सेक्टर छ उहाँ नर्मल गरिसक्यो र उहाँबाट त तयारी माल वस्तुहरू चाहिँ आज हाम्रा नेपालका उद्योगहरू, प्लाइवुड उद्योगहरूले उत्पादन गरेर बजारमा पुर्याउन सक्ने चाहिँ छैन, ड्यु टु मान्छे नभएर, अरू कारणले होइन। हामी अरू सबै छ हामीसँग। अब ठिक छ, पैसाको कुरा प्रब्लम छँदैछ, फाइनेन्सिङ प्रब्लम छ, निर्यात गर्ने अवस्था छ अहिले? तपाईँहरूले जो व्यवसायहरूले उत्पादन गरेका कुराहरू निर्यात गर्ने अवस्था चाहिँ छ कि छैन? छिमेकी राष्ट्र भारत प्लाइवुडको सन्दर्भमा कुरा गर्नुपर्दा के थियो भने हामीले 3-4 वर्ष अगाडि चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ निर्यात पनि गर्थ्यौँ। तर अहिले त्यो अवस्था किन बनेन भने अब विविध कुराहरू छ उद्योगको सन्दर्भमा। अब जस्तै मजदुरका कुराहरूमा मजदुर सम्बन्धी एक्टहरू पनि धेरै चिजहरू आएको छन्। त्यो एकतर्फी रूपमा उद्योगीहरूले मात्रै त्यसलाई चाहिँ बर्न हुने गरी चाहिँ आएका छन्। मजदुर सम्बन्धी कुराहरू, सोसियल सेक्युरिटीको कुरा, अब खर्चका कुराहरू, पानका कुराहरू, धेरै चिजहरू चाहिँ एकै फेरि चाहिँ लादिएको हुनाले अहिले चाहिँ उद्योगीहरू, प्लाइवुड उद्योगहरू अलिकति पहिला जति उत्पादन गर्न सक्ने अवस्थामा थिएनन्, पहिला पनि थिएनन्, यो जुन कोरोनाभन्दा अगाडि पनि थिएनन्। र त्यस कारणले धेरै चिजहरू अहिले पनि इन्डियाबाट आइरहेको छ। अब हामीले पनि त्यो इन्डियाबाट आएका प्लाइवुडहरू, अब सर्टेज चिज जो यहाँ नबन्ने चिज त आओस्, जस्तै प्लाइवुडमा पनि फर्माइका लगायतका केही आइटमहरू यहाँ बन्दैन, ती चिज आएकोमा हामीलाई आपत्ति होइन। तर जुन चिजहरू हाम्रो उद्योगमा बन्छ, ढोकाहरू, जुन तयारी ढोकाहरू, यो नेपालका सबै उद्योगहरूमा एक्सिस छन्। ती चिजहरू पनि सहज रूपमा आज भोलि पनि आइरहेका छ। जबकि हाम्रो फ्याक्ट्रीमा हामीले लेबरलाई लिनलाई जान पाऊँ, हामीलाई पावस व्यवस्था गरिदिनु, हामीलाई लेबर चाहिँ जस्तै मेरो सपोज झापामा उद्योग छ भने मलाई त लानबाट लेबर लानुपर्छ, इटरीबाट लानुपर्छ, अन्तर जिल्ला त आउन बन्द गरिदिएछ, मान्छे बन्द थियो। त्यो कारणले हामीले लेबर नपाएर हामी बन्द छौँ। तर यही बिचमा चाहिँ तयारी मालहरू चाहिँ विभिन्न प्रोजेक्टहरू, गभर्मेन्ट प्रोजेक्टका लागि, अन्य प्रोजेक्टका लागि तयारी मालहरू इन्डियाबाट चाहिँ आइरहेको अवस्था छ। यस कारणले नै यही कारणले मैले भन्छु गभर्मेन्टले कस्तो भने एउटा उसमा भनेर भएन कि प्र्याक्टिकल व्यवहारिक रूपमा चाहिँ त्यो ठोस व्यवहारमा आयो कि आएन त, व्यवहारमा चाहिँ हामी उद्योगीलाई हुने हिसाबले आयो कि आएन भन्ने कुरा आउँछ क्या। त्यो सतहमा उद्योग मैत्री गरिन्छ, हामी चाहिँ यसो गरिन्छ, उद्योग स्वदेशी रोजगारलाई बढाउने, स्वदेशी उद्योगलाई बढाउने, त्यो लेखेर हुँदैन नि त, त्यो प्र्याक्टिकल्लीमा हुनु पऱ्यो नि त। स्वदेशीलाई बढाउने भने बाहिरबाट आयो त्यसलाई त बन्द गर्न सक्नु पर्थ्यो नि त। अब त्यो बन्द गर्नलाई चाहिँ पहिला फेरि यहाँ उत्पादन खोलिदिनुपर्छ, नत्र त फेरि उपभोक्ता त जहाँबाट पनि चाहियो उपभोक्ता त रोकिन्छ। यहाँ उत्पादन चाहिँ नखोल्ने, हामी कहाँ चाहिँ चलाउन नदिने,
होइन मान्छेले उन नदिने किन भइरहेछ किन के देख्नुहुन्छ तपाईँले अनि यसमा उताबाट पनि- आएको चाहिँ सावधानी अप्नाइएको छ अथवा चाहिँ त्यो चाहिँ सुरक्षात्मक दृष्टिकोणले पनि त्यो चाहिँ राम्रो छ अथवा हामीले यहाँ त्यो सुरक्षा दिन सकिरहेका छैनौँ के छ यो त्यस्तो होइन त्यसो हाम्रो गभर्मेन्टको हाम्रो सेक्टरको मिसम्यानेजमेन्ट किनभने सरकारी निकायहरूले त्यो म्यानेजमेन्ट गर्नै सकेन जस्तै खोलिदिने बित्तिकै सरकार तपाईँले अहिले भर्खरै भन्नुभयो नि उताबाट जुन भारतबाट अथवा अन्य देशबाट चाहिँ जुन सामानहरू आइरहेको छ त्यो पनि त अब चाहिँ सुरक्षित छ भन्ने ग्यारेन्टी त छैन त्यो त झन् असुरक्षित छ नि किन भन्दाखेरि इन्डियाबाट भने त त्यत्रो कोरोना भएको ठाउँबाट आउने ड्राइभर खलासी दुइटै मात्रै आउँदाखेरि पनि त थप असुरक्षा छ नि तर के छ भनेदेखि त्यो चिज चाहिँ अब धेरै टाउको दुखायो भने सरकारको बोर्डरमा टक्क राजस्व लिन पाउने भयो सरकारले त्यो राजस्व लियो भन्सारले स्वाट पठाइदियो उनीहरूलाई पनि टेन्सनै भएन कहाँको लेबर लाने कहाँ अब यहाँ खोल्दाखेरि के भयो भने अस्ति खोलेपछि तुरुन्तै फेरि 3-4 दिनपछिबाट एकदम आक्रामक रूपमा टाइट गरियो अब हामी आज उद्योग व्यवसायीहरू हामी अलिअलि फेरि चल्ने हो कि भनेर अलिअलि मात्रै हामीले प्र्याक्टिस गरेका थियौँ 5-7 दिन चाहिँ हामी लेबर म्यानेज गर्न अन्य के गर्न सकिन्छ कम्तीमा हाम्रो चाहिँ तपाईँको 3 सिफ्ट चल्छ भने 1 सिफ्टमा 8 घन्टा मात्रै किन नचलाउँ 8 घन्टा भए पनि चलाउँ भनेर कोसिस गरिएको थियो तर त्यही बिचमा फेरि टाइट भयो फेरि सबै सेक्टर हिँड्नलाई आगमन बन्द फेरि गाडीलाई नि पास तपाईँ सामान बोकेको गाडीलाई समेत रोकिदिने मेरै गाडी चाहिँ सामान बोकेको चाहिँ गाडीहरू चाहिँ प्रहरीले चाहिँ होइन छैन फेरि गृह मन्त्रालयको चाहिन्छ यो चाहिन्छ अलिकति त्यो वाणिज्यले एउटा सूचना दिने गृहले अर्को दिने यो धेरै ककटेल कुरा भएर फेरि हामी डिस्करेज भयौँ ल भइहाल्यो अब त्योभन्दा राम्रो 10 दिनपछि विभिन्न यो उद्योग चलाउन पनि विभिन्न विभाग मन्त्रालयहरूको बिचमा तादम्यता भएन र म्यानेजमेन्ट गभर्नमेन्टको वेल म्यानेजमेन्ट भएन उद्योग मन्त्रालय अथवा विभागले उद्योग चलाऊ भन्छ गृह मन्त्रालयले अथवा त्यहाँबाट खटिएका तत्त कर्मचारीले तिम्रो पास उपयुक्त भएन भन्छ अथवा सामाजिक रूपमा पनि त्यही खालका कुराहरू होला सामाजिक जस्तै अब लोकलमा कस्तो भइदियो भने उद्योग वरिपरिका बासिन्दाहरू अब त्रसित थिए उहाँहरूले पनि कस्तो भने ठ्याक्कै उद्योगमा गाडी सामान लोड गर्न आएपछि सामान कहीँबाट आएपछि उहाँहरू एकदम आत्तिनी ओहो यहाँ त कोरोनाको त्यो चाहिँ उनी लिएर आयो भिडै लिएर आयो जस्तो रूपमा हेरिदिएपछि अब त्यो समाजमा वरिपरि सधैँ बस्नुपर्ने छिमेकीहरू उहाँहरूकै नजिक चाहिँ उद्योगहरू हुन्छ अब उहाँहरूबाट त्यत्रो विरोध हुँदाहुँदै हामीले उद्योग चलाउन सकेनौँ अब त्यो बिचमा अब त्यो चाहिँ सरकारको यसमा कमजोरी के छ भने सरकारले त यो उद्योग सरकार र व्यवसायी दुवैजनाले पारस्परिक रूपमा राम्रो कन्भर्सेसन नहुन सक्दाखेरि यो भयो हजुर कन्भर्सेसन नहुन सक्दैन हामीले कोसिस गरेको हामी पटक पटक भन्ने जिल्ला स्थित सिडिओ कार्यालयमा भन्ने हामी जानी पनि ल न यो व्यवस्था गरिदिनु पर्यो गर्न उहाँहरू के भन्नुहुन्छ होइन यो गर्न एकदम गाह्रो छ यो नभन्नुहोस् एकदम टाइट छ यो आक्रामक छ अब पुलिसकै अगाडि पब्लिकहरूले अब जाऊ पुलिसहरू भन्छ होइन मिल्छ उद्योगलाई जान दिएछ भनिरहेको छ पब्लिकले फर्काइदिएछ गाडीहरू हाम्रै झापामै उद्योगहरूमा आएको भन्सारबाट आएको गाडीहरू पनि पब्लिकले फर्काइदियो जुन र मेटेरियलको गाडीहरू पब्लिकले फर्काइदियो उद्योगमा अब र मेटेरियल त चाहिन्छ सर्टेन चिजहरू त र मेटेरियल भारतबाट पनि आउँछ तर प्लाइवुड उद्योगमा चाहिँ 70% कच्चा पदार्थ चाहिँ फेरि हाम्रो लोकल नेपालकै लोकलै र मेटेरियल हो त्यस कारणले यो उद्योग अब राष्ट्रको तपाईँको यो व्यापार घाटा कम गर्नलाई पनि धेरै फलदायी उद्योग हो सरकारले एउटा खालको अहिले जुन राजस्व आर्थिक वृद्धि दरका सूचाङ्कहरू प्रकाशित गरेको छ हिजोको बजेटमा पनि त्यो कुराहरू आएको छ यो अहिले भइराखेका उद्योग व्यवसायले तपाईँ अहिले जुन पृष्ठभूमिमा कुराकानी गरिराख्नु भएको छ त्यो मिट गर्ने सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न त्यो राजस्व वृद्धि दर यो सबै कुराहरू यो मिट गर्छ कि गर्दैन यो के देख्नुहुन्छ तपाईँले त्यो त बिल्कुलै अब त्यो सुन्दाखेरि पनि अब आम साधारण अर्थशास्त्रका यो सन्दर्भमा हामी अब व्यवसायी सर्टेन अर्थशास्त्रका कुरा बुझ्या भए पनि विज्ञहरूले बताउनुहुन्छ होला बताइ पनि सक्नु भएको छ यो हाँसउठ्दो कुरा छ कि हेर्नुहोस् अब यस्तो अवस्था छ यो साल तपाईँको 9 महिना मात्रै चल्यो 3 महिना मात्रै नचल्दा त 2.3 आर्थिक वृद्धि दर भएको छ अब अर्को वर्षको कुनै निश्चिततै छैन कि यो टाइममा आएर बुमिङ हुने हो यो टाइममा जस्तै होटल लाइन त सरकारले चाहोस् हामीले चाहोस् जसले चाहे रिभाइभ हुँदैन यो साल हल्का तपाईँको उठ्नु हल्का तपाईँको यसो म्यानेजमेन्ट गरेर चल्यो खुल्यो भन्ने मात्रै हुन्छ त्यसले कुनै पनि ओभरहेड उसको व्यक्तिगत ओभरहेड कुनै पनि धान्न सक्ने स्थिति रहँदैन चल्छ भने त्यस्तो अवस्थामा 7% को आर्थिक वृद्धि दर त्यो कुनै हालतमा सम्भव छैन त्यो देखिँदैन अब सरकारले पनि त एउटा स्ट्राटेजी नबनाइकन जसरी उसले चाहिँ भनिराखेको छ कि एउटा प्लान नगरिकन त यो बनाएन होला अब त्यो प्लान त देखिनु पर्ने नि त अब खोइ त बजेटमा देखिएन कहीँ पनि अब हेर्नुहोस् अब चालु खर्च मात्रै चाहिँ 9.5 खरब चान्सुन चाहिँ 9.48 खरब चाहिँ 64.4% चाहिँ चालु खर्च छ तपाईँको पुँजीगत खर्च 23.9% मात्र छ त्यो भने त धेरै कम हो नि त्यसले त्यही चलायमान पुँजीगत खर्च चलायमान गरेरै चाहिँ तपाईँको आर्थिक वृद्धि हासिल गर्ने हो नि कसैले तलब खाएर कसैले चाहिँ भत्ता खाएर चाहिँ तपाईँको बढ्ने त होइन भनेपछि पुँजीगत खर्च त्यति पुँजीगत खर्च गराउने अनि यस्तो अवस्था छ उत्पादन बढ्ने छ भने यस्तो अवस्था छ अब तपाईँको कृषिमा पनि अब त्यो वितरणमुखी छर्ने खालको मात्रै बजेट देखिन्छ तपाईँ कृषि सेक्टरमा पनि ठ्याक्क व्यवसायीहरूलाई निजी क्षेत्रलाई प्रमोट गरेर ठुल्ठुला चाहिँ
कृषि योजनाहरू परियोजनाहरू ठुल्ठुला चाहिँ उहरू गर्ने त देखिँदैन। अब प्रधानमन्त्री यसपालिको बजेटमा त कृषिलाई नै बढी जोड गरेर देखिया छ नि त। जोड गरे पनि हेर्नुहोस् है, अब लास्ट इयरमा पनि प्रधानमन्त्री त्यो रोजगार के कार्यक्रम भनेर 5-6 अरब चान्चुक पैसा छुट्याएको थियो। त्यही त्यसलाई पनि निरन्तरता छ अहिले, त्यसलाई निरन्तरता दिएर डबल गरियो। तर के छ त्यो एकदम त्यो कुनै पोहोर सालै इफेक्ट नभएको चिज, पोहोर सालै त्यो बजेटले ठाउँ ठाउँमा यहाँ आएर देख्नुभयो होला आज मिडिया पर्सन, कतिपय ठाउँमा सामान्य बाटाहरूमा चाहिँ ढुङ्गाहरू हालेर ती पैसा सकिया छन्। पैसाको दुरुपयोग मात्रै भएको छ। त्यो झारो उखालेर पैसा छन्, सामान्य भयो त्यो भने त्यस्तो पैसा त्यसरी पैसा छड्नेतिर लानु भएन। त्यो 9-12-14 खरब पैसा चाहिँ एउटा ठुल्ठुला उद्योगहरूको डिजाइन गर्ने, ठुल्ठुला कृषि परियोजनाहरू चाहिँ डिजाइन गर्ने, एउटा चाहिँ पूर्वाधार बनाउने र एउटा निजी क्षेत्रलाई चाहिँ प्रमोट गरेर ठुल्ठुलो हेर्नुहोस् के छ भन्छ नि। अब हेर्दाखेरि भन्दाखेरि एकदम मजा लाग्छ कि विदेशबाट आउने 7 लाख मान्छेलाई कृषिमा हामी लाउँछौँ, तर उनीहरू आफै कृषिमा लाग्दैनन्। किन उनीहरू हिजो कृषिमा लाग्ने भए त हिजो यी कृषि गरेर उनीहरू विदेशै जाँदैनथ्यो नि। उनीहरूले कस्तो भने सबैको त्यो इन्टरप्रेनरसिप हुन्छ भने सरकारले स्थानीय तहले यति बेला माहौल बनाइदिने हो भने अथवा ती सबै कुराहरू मेन त मुख्य त बजारको व्यवस्थापन सही हुने हो भने त अवश्य पनि लाग्छन् होला नि। होइन त्यो बजारमा को कुरा मात्रै छैन, त्यसमा के छ भने मुख्य कुरा त्यो इन्टरप्रेनरसिप वा लिडरसिप लिएर म चाहिँ के भन्छु भने गर्न सके धेरै राम्रो। सानसाना उद्योगहरू उहाँहरूले पनि सानसानो कृषिहरू जुन विदेशबाट आउँछ उहाँहरूले पनि गरे हुन्छ। तर मास बेसमा र कृषिको धेरै ह्युज क्वान्टिटीमा उत्पादन गर्ने हो भने ठुल्ठुला निजी सेक्टरका व्यक्तिहरूलाई कृषिमा आकर्षित हुने वातावरण बन्नु पर्यो। त्यो वातावरणलाई चाहिँ उनीहरूले रोजगार चाहिँ ती निजी क्षेत्रले दिन्छन् कि त्यो किसानहरू जो विदेशबाट फर्किनलाई रोजगार त्यहाँ उनीहरूले कम्फर्टेबल फिल गर्छन्। अब आफै इन्टरप्रेनरसिप हुँदाखेरि के हुन्छ नि त्यो ऋण लिन्छन् त्यो पछि ऋण तिर्न सक्दैनन् धेरैले। अनि तिर्न नसकेर के हुन्छ भोलि चाहिँ न उनीहरूले त्यत्रो ठुलो औजारहरू उपकरणहरू लगानी गरेर चाहिँ रिस्क लिन सक्छन्। अब सानसानो रिस्कमा सानसानो चिजमा गरेर चाहिँ भोलि चाहिँ उनीहरूको माथि लोनको लोड पर्छ अनि फेरि सरकारले त्यसलाई मिना गर्छ भनेपछि यो बाँडेको मात्रै पैसा हुन्छ। तर उनीहरूले यहाँले भने जस्तो बजारको सन्दर्भमा त्यो पनि कुरा छ। जस्तै अहिले केही चाहिँ सरकारले केही चिजहरू कृषिमा चाहिँ गरेर देखिन्छ। जस्तै यो ट्याक्सहरू जुन के भन्छ अन्तशुल्क लगाइदिएको छ केही चिजमा, जस्तै इम्पोर्टमा कृषिमा अलिकति थोरै चाहिँ डिस्करेज गरेको छ। तर मेरो भनाइ वा हामी निजी क्षेत्र वा व्यवसायी किसानहरूको भनाइ के भने जुन भारतबाट 1 खर्ब चान्चिनको कृषि उपज आउँछ त्यो चिजलाई त यस्तो अवस्थामा त हामीले बन्द गर्न सक्नुपर्छ नि। यस्तो अवस्थामा त हामीले टोटल्ली डिस्करेज गर्ने योजना हुनुपर्छ नि। त्यस पछाडि के हुन्छ यहाँ सर्टेज हुन्छ, ठिक छ, डेफिनेटली यहाँ भाउ बढ्छ। केही भाउ बढेपछि त्यसमा केही दिन किसानहरू बेनिफिट एक्स्ट्रा लिएलान्, तर के हुन्छ त्यसले त आकर्षण गराउँछ नि त किसानहरूलाई। त्यसले त किसानहरू आकर्षित हुन्छन्। तै पनि त्यसलाई उपभोक्ता नठगिन् भनेर सरकारले त्यसलाई एउटा चाहिँ समर्पण मूल्य तोकिदिएर यति हो तिमीहरूको उत्पादनको लागत यो र यति मूल्य चाहिँ मिनिमम हो भने तोकिदिएर किन्ने सिस्टम सर्टेन समय गरिदिएपछि पछि त आफै रेगुलाइजेसन हुन्छ नि। सरकार त्यो बिचमा पर्नै पर्दैन, मूल्य तोक्नै पर्दैन, डिमान्ड र सप्लाईले आफै मूल्य निर्धारण गर्छ अनि धेरै मान्छेहरू कृषिमा लाग्छन् कि। अब बजार चाहिँ हेर्नु 1 खरब चान्स। अब हेर्नु यहाँ कस्तो दुःखद कुरा छ भने अब हाम्रो गाउँ घरतिर जुन यो ललितपुर तपाईँको काभ्रे काठमाडौँ वरिपरिका जुन धादिङका क्षेत्रहरूबाट जुन तरकारी काठमाडौँ ल्याउँदा चाहिँ त्यहाँ कोरोना लाग्यो भनेर त्यत्रो हङ्गामा गरियो। काठमाडौँ त्यहाँबाट ल्याउँदा चाहिँ गाउँबाट सबै रोकिया छ। ठाउँ ठाउँमा कहिले दुध रोकिदिने कुनै गाउँपालिकाले, कहिले तरकारी रोकिदिने, कहिले काँके रोकिदिने, गाउँबाट त्यो भयो। तर खुरु इन्डियाबाट चाहिँ कस्टमबाट सुई ट्रकहरू आएर चाहिँ यहाँ लोड गरेर हामी यो बिचमा लकडाउनमा 70-80% तरकारी हामीले इन्डियन तरकारी खायौँ। त्यो चिजमा त सरकारले ध्यान दिनुपर्छ नि। त्यो चिजहरू त त्यो चिजमा त एकदम त्यो सेक्टरमा हेर्ने मान्छे जिम्मा लाएर प्रशासनलाई त्यो कम्फर्टेबल गराउने, त्यो तरकारी चाहिँ सहज रूपमा आउन दिने, उताको बरु डिस्करेज गरिदिने त्यो गर्नु पर्थ्यो। अब त्यही सेक्टर हाम्रो उद्योगहरूमा पनि त्यस्तै छ। हाम्रा उद्योगहरूबाट सामग्री पठाउँदाखेरि हाम्रा उद्योगहरूमा उत्पादन गर्नको लागि लेबर म्यानेजमेन्ट गर्नुपर्ने सन्दर्भमा चाहिँ सरकारले कुनै चासो राखेको देखिँदैन। तर अब इन्डियाबाट चाहिँ सरक्क आउनु पर्यो भने सरक्क भन्सारतिर सरक्क मालहरू आउँछ। यसरी त कसरी अनि मुखले चाहिँ तपाईँको स्वरोजी के अरे नेपाली उद्योगलाई बढाउँछु, नेपाली चिजहरूलाई चाहिँ बढाउँछु भनेर मुखले वा व्यवसायमा कागजमा लेखेर हुँदैन। त्यो प्र्याक्टिकल भोलि भन्सारमा त्यो चिजहरू देखिनु पर्यो। प्र्याक्टिकल भोलि हाम्रा चाहिँ यो प्रशासकहरूले चाहिँ त्यो कुराहरू चाहिँ प्र्याक्टिकली चाहिँ देखिनु पर्यो नि त मार्केटमा। म होमजी म त्यहाँ आउँछु। तपाईँले महत्त्वपूर्ण विषयको उठान गर्नुभयो कि कृषि सेक्टर। सरकारले हामी त कृषि प्रधान देश, अधिकांश मानिसहरूको जीवनयापन चाहिँ यति बेला कृषिमै आत्मनिर्भर छ। कृषिमा कर्पोरेट हाउसहरू किन आउँदैनन्? कृषिमा ठुला उद्योगी व्यवसायी घरनाहरू कृषिमा लगानी किन गर्दैनन्? किन यसमा सम्भावना देख्दैनन्? जसरी तपाईँहरू जहिले पनि तपाईँहरू एउटा उद्योग व्यवसायी भएको नाताले तपाईँ विदेशबाट फर्किएर आएको युवालाई किसानमा जोडिए भन्नुहुन्छ।
तपाईँ आफै किसान कृषिमा किन लगानी गर्नुहुन्न? ठुल्ठुला बिग हाउसले यसमा किन लगानी गर्दैनन्? के छ यसमा भित्री पाटो? किनभने कृषिमा त सरकारले अनुदान पनि दिएको छ। अब यस्तो छ, कस्तो छ भने कृषिमा ठ्याक्कै लगानी नगरेको होइन। हामी आफैले पनि, मैले पनि चिया उद्योगमा चिया बगान लगायत त्यो कृषि सम्बन्धी थोरै बहुत मैले काम गरेको छु, नगरे होइन। तर डेफिनेटली यहाँले भने जस्तो कर्पोरेट हाउसहरू, ठुल्ठुलो बिग हाउसहरू, उद्योगीहरू यो सेक्टरमा आउन नसकेको कारण के हो भने अब बजारमा के छ भने यसको चाहिँ बजार चाहिँ अव्यवस्थित छ। एउटा अव्यवस्थित बजार छ। सरकारले यसलाई चाहिँ कुनै सरकारको मात्रै दोष होइन, यो चाहिँ एउटा तरकारीहरू चाहिँ एकदम फुटकर हिसाबले एउटा व्यवस्थित कहाँ बेच्ने पनि छैन, यसको बजारको ढुक्कको व्यवस्था पनि छैन। अनि त्यसपछि गएर उत्पादनको मूल्य जस्तै अब यो मैले अघि नै भने बजारको कुरा हो कि विशेष गरी बजार चाहिँ तपाईँको यसको बजारको सुनिश्चितता नभएको कारणले सेल्सको जब सुनिश्चितता हुँदैन भने त्यसमा त आखिरमा निजी क्षेत्र त नाफाको लागि काम गर्ने हो। नाफाको सँगसँगै ठिक छ, सोसियल रेस्पोन्स पनि हुन्छ निजी क्षेत्र, तर विशेष गरी नाफा त अब जब बजारको सुनिश्चितता छैन, बजारमा चाहिँ जस्तै अब चाहिँ यत्रो ठुलो देश इन्डिया हामीसँगै छ, त्यहाँबाट वार सामान आउने, अब यहाँको चिजहरू कुहिएर जाने। हेर्नु बिचमा किसानहरू पो आफ्नो चाहिँ निजी जग्गा छ, उसले ल ठिक छ आफ्नो श्रम आए पनि मान्छ, नआए टाउकोमा हात लाएर बस्छ, उसले रिस्क पनि कम ल्याछ, उसले मान्छ। तर एउटा व्यवसायले ठुलो लगानी गर्यो भने भोलि चाहिँ यहाँ हामी टन्न उत्पादन गरौँला, त्यो बेला चाहिँ खुवाई चाहिँ इन्डियाबाट चाहिँ सस्तोमा चाहिँ सामान आइदिएर चाहिँ यहाँ बजार अनियन्त्रित रूपमा चाहिँ बजार डाउन भयो भने त एकै फेरि त त्यो व्यवसाय सिद्धियो, ऋणको भारमा त पर्छ। त्यस कारणले यो सेक्टरबाट तपाईँले यहाँनिर प्रश्न पारिदिनु भयो कि यो प्रश्न के पारिदिनु भयो भने सरकारले पब्लिकलाई एउटा चाहिँ मुर्गा बनाइरहेको छ, टिपिकल शब्दमा भन्दाखेरि। किन भन्दाखेरि नि कृषि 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 भन्ने, तर कर्पोरेट बिग हाउसहरू चाहिँ कृषिमा नआउने, अनुदानका व्यवस्था पनि छन्, यी सबै छन्। वास्तवमा किन यो आइराखेको छैन भन्ने कुरो तपाईँले जुन प्रश्न पार्नु भने यसमा सुधार गर्नुपर्ने पाटोहरू धेरै देखियो। के देख्नुहुन्छ तपाईँ? सुधार गर्ने भने त्यही हो, मुख्य कुरा बजारको कुरा हुन्छ, बजारको सुनिश्चितता। जस्तै तपाईँले कुनै पनि चिज उत्पादन गर्नुभयो, जस्तै एउटा मान्छेले, एउटा किसानले वा एउटा व्यवसायीले आलु उत्पादन गर्यो, उसको कस्ट चाहिँ सपोज तपाईँको 30 रुपियाँ किलोको पर्छ भने उसले कम्तीमा 32 रुपियाँमा त 10% वा 5% वा 7% नाफा खाएर ढुक्कले बेच्न पाउने भन्ने उसलाई कन्फिडेन्स त हुनु पर्यो नि त। उसको लागतमा भएपछि न अनि उसले क्वान्टिटीमा उत्पादन गर्छ। अब उसको लागत 30 रुपियाँ भयो भने यहाँ 20 रुपियाँमा पनि बेच्नुपर्छ, यहाँ 16 रुपियाँमा पनि बेच्नुपर्छ, 15 रुपियाँमा पनि बेच्नुपर्छ। अब कुनै बेला झुकेर 30 को 40 होला, 50 होला। भनेपछि त्यस्तो अवस्थामा कसरी मान्छेहरू चाहिँ एउटा व्यावसायिक मान्छेहरूले त सबैले हेर्छ, नाफा नोक्सान पनि हेर्छ, सबै हेर्छ। कृषिमा लगानी सुरक्षित देखिएन, कृषिमा लगानी सुरक्षित छैन। यो चाहिँ निर्वाहमुखी मात्र भयो, एकदम निर्वाहमुखी, जीवनयापन गर्नको लागि मात्रै निर्वाहमुखी मात्र भयो भन्नु पर्यो। यो जति बजेट हाले पनि हुने त्यही हो, जबसम्म प्रष्ट रूपमा हामीले जुन यो इम्पोर्टहरूलाई बन्दै गरिदिनुपर्छ। म त भन्छु कृषि उपज त टोटली बन्द गर्नुपर्छ, कृषि उपज त टोटली बन्द गरिदिनुपर्छ। जब त्यो टोटली बन्द गर्न सक्यो भने चाहिँ त्यसपछि के हुन्छ भने यहाँ चाहिँ हामीलाई डिमान्ड क्रिएट हुन्छ, त्यसपछि सरकारले बिचमा बसेर केही समयलाई एउटा मूल्य तोक दिएर यति मूल्य यति हुन्छ, एउटा लागत चाहिँ अनुसन्धान गरेर हरेक चिजको एउटा मूल्य तोक दिएर कम्तीमा त्यो बजारभन्दा घटी बढी बेच्न पर्ने केही समय गरिदिएपछि त्यसपछि डिमान्ड र सप्लाईले आफै मूल्य निर्धारण गर्छ, अटोमेटिक हुन्छ। त्यसमा धेरै मान्छेहरू आकर्षित हुन्छन्, नाफा भएपछि आकर्षित भइहाल्छ नि, कसैले बोलाउनै पर्दैन नि। तिमी कृषि गर, तिमीलाई चाहिँ लोन दिन्छु, तिमीलाई चाहिँ अनुदान दिन्छु, अनुदानले हुन्छ? अनुदान मात्रै दिएर हुँदैन, त्यो त नचाहिने कुरा हो। त्यो अनुदान दिने भनेको कुरा त त्यो के छ भने त्यो बजार दिनु पर्यो, बजारको सुनिश्चितता हुनु, बिउ दिनु पर्यो, मल दिनु पर्यो, सिँचाइ दिनु पर्यो। त्यस कारण ती चिजहरू पूर्वाधारहरू बनाइदिनु पर्यो। हामीलाई मलहरू समयमा किन्न पाउनु पर्यो, तपाईँको फ्रीमा पनि चाहिएन, बिउहरू पनि किन्न पाउनु पर्यो, सिँचाइको पूर्वाधार तयार गरिदिनु पर्यो। अनि सर्टेन चाहिँ ब्याजमा, सर्टेन कम से कम ब्याजमा चाहिँ निजी क्षेत्रलाई दिने हो। निजी क्षेत्रहरू मजा लाग्छ, किन लाग्दैन? यो नचाहिने टाउको दुखाएर उद्योगहरूमा कमी गाह्रो छ, त्योभन्दा एउटा रमाइलो पनि छ, कृषिमा एउटा हाराबारा पनि छ, हाम्रो त रगतमा छ आत्मसन्तुष्टि। हाम्रो पिता पुर्ख सबैले गरेका चिज त्यही हुन्। आज हामी त्यो चिजबाट नहुने भएर त अर्को सेक्टरमा चाहिँ हामी 20औं-25औं वर्षदेखि ती कृषिबाट मात्रै केही गरी पनि हामी उमा लाग्न सकिँदैन भनेर चाहिँ हामी अन्य सेक्टरमा हात हालेको हो। ठिक छ आदरणीय दर्शक महानुभावहरू, आज हामी बजेटको विषयमा कुरा गरिरहेका छौँ। बजेटलाई व्यवसायीहरूले कसरी हेरिरहेका छन्, उद्योगीहरूले कसरी हेरिरहेका छन्। नेपाल प्लाइ उद्योग उत्पादक सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं होटल व्यवसायी होम प्रसाद घिमिरे हुनुहुन्छ हामीसँग। हामी थप छलफल गर्नेछौँ किसान अथवा कृषिमा कतिको जोखिम छ, सरकारले कसरी काम गरिरहेको छ, यी थप विषयहरूमा कुराकानी गर्नेछौँ। एकैछिनको व्यापारिक विश्राम।
आदरणीय दर्शक महानुभावहरू, यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। बिगुल बहसमा छौँ। आज हामी बजेटको बहस गर्दैछौँ। बजेटको बहसमा हामी कृषिमा भइरहेको लगानी, त्यसले दिइरहेको चाहिँ एउटा खालको चाहिँ आउटपुट र यो व्यवसायी घरानाका भनौँ न, कर्पोरेट हाउसहरू, ठुला घरानाका व्यापारीहरू, ठुला घरानाका व्यवसायीहरू अथवा उद्योगपतिहरू किन कृषिमा लगानी गरिरहेका छैनन् भन्ने विषयमा हामी एकजना उद्योगीसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ सर। धन्यवाद सर। यो कृषिमा तपाईँले जसरी एउटा खालको छर्लङ्ग पार्नुभयो नि, एउटा खालको चाहिँ के छ त, सरकारले यो लगानी मात्र गरिरहेको छ, यसबाट आउटपुट आइरहेको छैन भन्नुभयो नि, के गर्नुपर्छ सर? अहिले पनि मानिसहरू कृषि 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 अनुदान यसैमा रुमलिरहेका छन् होइन? यदि यस्तो छ कि यसमा अनुदान पनि कस्तो छ भने एउटा पेपर मिलाएर त्यो पैसाहरू लिने र अरू सेक्टरमा युज गर्ने जस्तो वातावरण बनाएको छ। अनुदानका पनि अलिकति टाठा बाठाले मात्रै त्यो चिजमा हात हालेका छन् एउटा कुरो होइन। अनुदानै पनि युटिलाइज फुल्ली भएको छैन र त्यसलाई अनुदानलाई हरेक चिजलाई त्यो पोलिटिकलाइज पनि गरिन्छ। अब यसलाई चाहिँ स्वतन्त्र रूपमा म चाहिँ के भन्छु भने अब यो सबै यसमा समाधान सहमत हुनुपर्छ भन्ने छैन। हरेक सेक्टर चाहिँ एउटा गतिशील हुनको लागि निजी क्षेत्रलाई अगाडि बढाउनै पर्छ। निजी क्षेत्र भने त्यो आम सबै हो, त्यो एउटा किसान पनि हो, सानो पनि हो, ठुलो पनि हो। तर एउटा ठुलोलाई आकर्षण गर्न सक्यो भने, ठुला उद्योगीहरूलाई, ठुल्ठुलो कर्पोरेट हाउसलाई आकर्षित गर्न सक्यो भने त्यसले चाहिँ के छ भने तिनीहरूले चाहिँ एउटा चाहिँ म्याच्योर ढङ्गले ती चिजहरूलाई राज्यसँग पुर्याउन पनि सक्छ। त्यस कारणले विशेष गरी गभर्मेन्टले एउटा वातावरण, बजारको वातावरण, त्यसपछि गएर त्यो जुन कृषिका चिजहरू, जुन अब एउटा इन्सुरेन्सको जस्तो भर्खर आएको छ इन्सुरेन्सको कुरा, अब सरकारले अहिले बजेटमै लेखाएको छ इन्सुरेन्सलाई चाहिँ छिटो र सरल रूपमा चाहिँ उपलब्ध गराइदिने भनेको छ। भनेपछि इन्सुरेन्स त अलि अगाडिदेखि आएको छ कृषिमा। अब यो चिजमा पनि बहुत गाह्रो छ, जो पराएछ उसलाई थाहा छ। किसानहरू आज धेरै, तपाईँले बुझ्नुहोस्, धेरै किसानहरू जसको बालीनाली नष्ट हुन्छ, जसको चाहिँ वस्तुभाउहरू चाहिँ जुन मर्छ, आतात हुन्छ, उनीहरूले चाहिँ त्यति सहज चाहिँ त्यो इन्सुरेन्स प्राप्त गर्न सकेको छैन। चाहे त्यो त उद्योग सेक्टरमा पनि त्यस्तै छ। उद्योगहरूले पनि हामी इन्सुरेन्स गर्छौँ, इन्सुरेन्स जुन भएको क्षतिलाई चाहिँ लिनलाई बहुत गाह्रो छ, बहुत बेला छ, धेरै घुमाउरो छ। त्यस कारणले त्यस्तो चिजहरूमा अलिकति प्रष्ट रूपमा क्षति हुने बित्तिकै तुरुन्त इन्सुरेन्स पाउने, एउटा इन्स्योर जस्तै उद्योग 100% चाहिँ जस्तै एउटा रिस्क कभर गरेको चाहिँ इन्सुरेन्सको व्यवस्था जुन सरकारले भनेको छ, अब भन्नलाई भनेको छ, प्र्याक्टिकलमा भएको छैन कि पेपरमा धेरै ठिक छ। यो हरेक वर्ष आएको छ, यो वर्ष पनि छ, अघिल्लो वर्ष पनि छ। पहिलाको अर्थमन्त्रीहरूले पनि यसलाई वर्षौँदेखि मैले सुनिरहेको छु कृषिमा फोकस, आजदेखिको कुरा होइन यो 20औं वर्षदेखि चाहिँ कृषिमा फोकस छ सरकार। अब अहिले त झन् बढी फोकस देखिन्छ। तर फोकस भएर प्र्याक्टिकलमा त्यो किसान मरेको छ कि छैन, वा त्यो निजी क्षेत्र कसैले काम गर्यो भने त्यसलाई बचाउन सक्ने चाहिँ सरकारको चाहिँ व्यवहारिक निकायहरू कतिको मजबुत छ, त्यसमा भर पर्छ। अहिले पनि सर हामीले केन्द्र सरकारलाई मात्र टार्गेट गरिरहेका छौँ, अथवा केन्द्र सरकारलाई मात्र। देशमा 3 तहको सरकार छ सर, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार। यो 3वटा सरकारको तादम्यता सबै ठाउँमा बजेट पनि एलोकेसन भएको छ। स्थानीय सरकारको अथवा प्रदेश सरकारको पनि जिम्मेवारी हुन्छ नि सर। अहिले झन्डै 3 वर्ष जति भइसक्यो चाहिँ यो स्थानीय सरकारहरू आएको, अझ 3 वर्ष नि बढी भइसक्यो। उनीहरूले आफ्नो जुन उपस्थिति देखाउनु पर्थ्यो नि जनतामा, यो किन भइराखेको छैन? त्यो चाहिँ कस्तो देखिन्छ भने पोलिटिकल्ली, अब प्रदेशको त म भन्दिनँ, प्रदेश त अब के को लागि कसरी त्यसले गर्छ काम, तर एउटा स्थानीय तह चाहिँ अति राम्रो काम भएको छ अहिले। जुन यो अहिले पछाडि संविधान बनेपछि एउटा हामीले उपलब्धि आम नेपालीहरूले गर्न सकेको कुरा, स्थानीय निकायमा धेरै चाहिँ अधिकारहरू दिएको छ। त्यो चाहिँ एकदम त्यो प्र्याक्टिकल कुरा हो, किनभने जुन ठाउँमा उनीहरूले प्रत्यक्ष रूपमा हेर्न सक्छन् त्यो चिजहरू। त्यस कारण यी चिजहरूलाई प्रदेश त अब त्यसको कोर्डिनेट गर्ने होला, स्थानीय तहमै सम्पूर्ण रूपमा अधिकार दिएर त्यहीँबाट चाहिँ त्यसले तुरुन्त चाहिँ जे कृषिका चिजहरू जानुपर्ने हो 80-90% चिज चाहिँ स्थानीय तहबाटै जानुपर्छ। स्थानीय तहबाट गयो भने चाहिँ के हुन्छ, त्यो प्र्याक्टिकल हुन्छ। उनीहरू त उहाँ बस्छन्, स्थानीय निकायले हेर्छन्। तर अब एउटा कुरा के छ भने सँगसँगै स्थानीय निकाय पनि भर्खर अब यो त्यत्रो ठुलो चाहिँ अधिकार जाँदाखेरि उनीहरूले पनि त्यति सहज रूपमा त्यसलाई ह्यान्डलिङ गर्ने, त्यति राम्रोसँग चाहिँ त्यसलाई मतलब जिम्मेवारी निभाउन सक्ने अवस्था चाहिँ छैन। अब त्यो त बिस्तारै प्र्याक्टिसले होला, पोजिटिभै सोचौँ हामीले। तर अहिलेसम्मको चाहिँ स्थानीय निकायले पनि त्यति प्र्याक्टिकली गर्न सकेका छैन। सरकारले दिन पनि त्यसरी प्र्याक्टिकली फुल्ली स्थानीय निकायलाई दिया पनि देखिँदैन। हेर्नुहोस्, अब केही चिजहरू दिया देखिन्छ, ती सबै चिजहरूलाई 100% जस्तै सरकारले भने त, केन्द्र सरकारले भने त केन्द्रका चिजहरू पो हेर्ने हो त। यो कृषिका कुरा, अन्य कुराहरू स्थानीय निकायमा हुने तल्लो लेभलका बाटाघाटा, निर्माण सिमाण सबै स्थानीय तहलाई दिए भइहाल्यो नि। नेसनल इस्युका, राष्ट्रिय गौरवका यस्ता चिजहरूमा एउटा प्लानिङ मात्रै बनाउनु पर्ने हो नि केन्द्रीय गभर्मेन्टले। अहिले पनि केन्द्रीय गभर्मेन्टसँग धेरै पावर छ कि स्थानीय तहमा छैन त्यो पावरहरू।
अहिले पनि त्यो पावरको बजेटका कुराहरू सबै केन्द्रमै देखिन्छ। अब केन्द्रले दिएको विनियोजन गरेपछि मात्रै उता जाने हो होइन, तर केन्द्रले पनि के छ फोकस हेर्नुहोस् न अब कसरी गएको छ। अब त्यत्रो स्थानीय तह सबैलाई कति बजेट छ अनि केन्द्रबाट चाहिँ गर्ने चाहिँ बजेट कति छ, धेरै फरक छ नि। तर अहिले एउटा पोजिटिभ कुरा के छ भने सर, प्रत्येक स्थानीय तहमा चाहिँ यति बेला चाहिँ ब्याङ्कहरू गएका छन्, भित्र गाउँमा ब्याङ्कहरू छिरेका छन्। अझै पनि स्थानीय तहले चाहिँ ती सबै व्यवसायीहरू जो साना व्यवसायी, घरेलु व्यवसायी, साना व्यवसायीहरू छन्, तिनलाई स्थानीय तहले समेट्न सकेको देखिँदैन। तपाईँ व्यवसायीको नजरले हेर्दाखेरि ती साना व्यवसायीहरू, हामी ठुला व्यवसायको त कुरा गरि नै रहेका छौँ, त्यसको विषयमा राज्यले अथवा ती विभिन्न तह र तबकाले चिन्ता र चासो गरिराखे होला। जो नर्मल एउटा किसान हुनसक्छ, साना व्यवसायी हुन सक्छन्, तिनलाई व्यवस्थापन गर्नलाई स्थानीय तहले के गर्नुपर्छ सर? अब यस्तो छ, स्थानीय तहले विशेष गरी गर्नुपर्ने चाहिँ अब सरकारले पनि ल्याएको छ क्यारे। अब कुनै व्यवसाय गर्दैछ भने पहिलो कुरा त्यो व्यवसायको बारेमा एउटा ट्रेनिङहरू, सेमिनारहरू, उनीहरूलाई चाहिँ त्यो व्यवसायको, त्यो उत्पादनको, त्यो चिजको बारेमा जानकार चाहिँ हुनु पर्यो। पहिलो रिस्क फ्याक्टरको बारेमा जान्नु पर्यो, त्यसको बजारको बारेमा जान्नु पर्यो, त्यसका सम्पूर्ण एनालाइसिसहरू कसरी गर्ने, के गर्ने भन्ने यस्ता चिजहरू, मोटिभेसनल चिजहरू चाहिँ स्थानीय निकायले दिनुपर्छ। अब अरू हेर्नुहोस्, त्यो पैसा दिएर अनुदान बाँडेर कसैले काम गर्छ र त्यो बढ्छ भन्ने कुरा होइन। कुनै हालतमा पनि पैसा अनुदानमा कहिले पनि दिनु हुँदैन। दिने भए इक्विपमेन्ट्स दिनु पर्यो। जस्तै कुनै कृषकलाई दिनुपर्छ भने त्यसलाई इक्विपमेन्ट्स दिने हो, औजारहरू दिने। तर त्यो पनि हप्साको भरमा उसलाई औजार दिएर हुँदैन। उसले त्यो औजारको सदुपयोग गरेर कति उत्पादन गर्न सक्छ। नभए भने 5 वटा 10 वटा 15 वटा अहिले एउटा भूमि बैंकको कुरा आएको छ। यो कृषि चाहिँ मासमा हुनुपर्छ के। जस्तै एउटा मान्छेले तपाईँको एउटा सेक्टरमा अलिकति चिज त्यही लगाए, जस्तै हाम्रो अब दक्षिण ललितपुरमा अहिले बिचमा एकपरि चियाको सन्दर्भमा चियाको एउटा खेती पनि भएको छ ललितपुरमा, दक्षिणबाट। तर थोरै ठाउँमा चिया खेती भएको छ। त्यसले गर्दा के भइदियो भने अब क्वान्टिटी बजारमा त्यो चिया लिनेहरूले क्वान्टिटी ट्रकको ट्रक अर्डर गर्दो रहेछ, न त्यो थोरै चियाले बजार पाउन सकेको छ, न चाहिँ त्यो सेक्टर चाहिँ त्यति मौलाउन सकेको छ कि। रोपियो, गरियो, हेरियो, तर त्यसले प्र्याक्टिकल्ली चाहिँ अगाडि बढ्न चाहिँ ठुलो मासमा लगाइदिएपछि धेरै ठुलो क्वान्टिटी भएपछि सबै चिज त्यहाँ उपलब्ध हुन सक्छ कि। औजार पनि उपलब्ध गर्छ, राज्यले पनि हेर्न सक्छ। सर्टेन सेक्टरलाई डिभाइड गरेर यो सेक्टरमा चिया लगाउने, यो सेक्टरमा धान लगाउने, यो सेक्टरमा मकै लगाउने, यो सेक्टरमा आलु लगाउने, यसरी चाहिँ त्यसरी घोषणा गरेर ती किसानहरूलाई युनाइटेड गरिदिएर सकिन्छ भने अब उनीहरूको जग्गाहरू चाहिँ भूमि बैंक बनाएर जुन निजी क्षेत्रलाई चाहिँ अगाडि बढाएर उनीहरूलाई त्यसमै काम गरे बापत एउटा झापामा पनि त्यो मोडल तयार भएको छ, त्यो मोडलमा अगाडि बढाउने। नभए पनि कम्तीमा सामूहिक रूपमा त्यो गर्न सक्यो भने राज्यले पनि हेर्न सक्छ, स्थानीय निकायले पनि हेर्न सक्छ। स्थानीय निकायले गर्नुपर्ने भनेको चाहिँ अहिले मुख्य गरी उनीहरूलाई चाहिँ मोटिभेसनल, उनीहरूलाई चाहिँ त्यो सम्बन्धी एउटा प्रशिक्षण, जानकारीहरू नै दिन जरुरी छ पहिलो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हमजी। यो वैदेशिक रोजगार विशेष गरी खाडी मुलुकबाट ठुलो सङ्ख्यामा अब युवाहरू फर्किने अवस्था छ। त्यहाँका सरकारले पनि भनिसकेका छ, त्यहाँका व्यवसायहरू पनि बिस्तारै चाहिँ उनीहरूले चाहिँ अब कर्मचारी अथवा चाहिँ त्यो श्रमिकहरू कटौती गर्दैछ। ठुलो सङ्ख्यामा युवा अब देश फर्किँदैछ। तपाईँहरू जस्ता उद्योगी व्यवसायीहरूले कसरी आश्वस्त बनाउनुहुन्छ कि देश फर्किनुहोस्, यहाँ सम्भावना छ, यहाँ गर्न सकिन्छ, यहाँनेरि सरकार नहुँदाखेरि पनि तपाईँहरू जस्ता जसरी व्यवसायहरू टिक्नु भएको छ, साना व्यवसाय गरेर पनि टिक्न सकिन्छ भन्ने एउटा पोजिटिभ सेन्स के छ? पोजिटिभ छ। जस्तै हाम्रो अब के हेर्नुहुन्छ भने 7-10 लाख जुन फर्किने कुरा छ, 7-10 लाख भन्दा बढी त हाम्रो इन्डियाको मजदुरहरू थिए यहाँ। उनीहरू त फर्किसकेका छन् नि त इन्डिया। भनेपछि हामीलाई त्यो रोजगारी सिर्जना गर्न, रोजगारीको लागि त्यत्रो आपत त हुँदैन नि। त्यो त म्यानेजमेन्ट गर्ने, त्यो खालको काम गर्ने वातावरण एउटा तत्त निकायले वातावरण बनाइदिने बित्तिकै, स्थानीय निकाय होस् वा गभर्मेन्टको निकायले त्यो वातावरण बनाइदिने, त्यति ठुलो भास्ट लेबरको चाहिँ मजदुरको यत्रो हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। अब केही समय लाग्ला, तर तुरुन्तै उनीहरू कामै नपाए बेरोजगार बस्नुपर्ने अवस्था हुँदैन। त्यहाँ कमाए जति नकमाउलान्। यहाँ उद्योगहरूले पनि ती मजदुर जुन सेक्टरमा छ उनीहरूलाई रिभाइभ गर्न सक्छ। अब कृषिको सन्दर्भमा पनि अब यसरी वितरण गरेर, यसरी पैसा बाँडेर, तिमीलाई यसरी लोन दिएर त्यसरी गर्छु भनेर त हुँदैन डेफिनेटली। यसमा एउटा ठुलो सेक्टर, ठुलो चाहिँ निजी क्षेत्रहरूलाई आकर्षित गरेर ठुल्ठुला चाहिँ कृषि परियोजनाहरू, ठुल्ठुला चाहिँ कृषिको उत्पादनहरू चाहिँ एउटा गभर्मेन्टको सहित सपोर्टमा, अब पिपिईको कुरा पनि छ, पब्लिक चाहिँ सरकार र चाहिँ प्राइभेट सेक्टरको जुन पार्टनरसिप गर्ने कुरा छ, त्यो मोडललाई पनि अगाडि बढाएर कृषिलाई अगाडि बढाउन सकिन्छ। यिनै कुराहरू हुन्। जाँदै अब अन्त्यमा भनिदिनुहोस्, हामी बजेटको विषयलाई लिएर उठिरहेका थियौँ, त्यो सँगसँगै हामी कृषिमा पुग्यौँ। अन्त्यमा बजेटलाई नै कन्क्लुजन गर्दाखेरि
बजेटका सकारात्मक पक्षहरू के छन्? बजेटले एउटा चाहिँ पोजिटिभ भाइब के दिएको छ यसपालिको बजेटले? अहिले जुन सरकारले हिजो प्रस्तुत गर्यो बजेट, के खालका सकारात्मक कोणहरू देख्नुहुन्छ तपाईँले? अब यस्तो सरकारले ठ्याक्कै सकारात्मक केही नै नभएको भन्न मिल्दैन। जस्तै आज मैले व्यवसायी भएर भन्दाखेरि अलिकति धेरै कुराहरू गुनासो त्यो कुराहरू राखिने मैले, तर आम पब्लिकको सेक्टरबाट हेर्दाखेरि त जस्तै अब सामाजिक यस्तो अवस्थामा पनि सामाजिक सुरक्षा कुराहरूलाई कन्टिन्यू नै गर्न सक्यो सरकारले। त्यस कारणले एउटा यो राम्रै कुरा हो। सबै जुन यो अपाङ्ग वृद्धहरू सबैलाई एउटा कन्टिन्यू गर्न सक्यो, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। सँगसँगै अब व्यवसायीहरूलाई पनि केही नै दिएन, केही नै गरेन भन्दिनँ। जस्तै बिचमा अब 50% भए पनि विद्युत महसुलमा छुट दिन्छु भनेकै छ। अब एउटा 1 खर्बको भए पनि तपाईँको एउटा बजेट छुट्याएर त्योबाट चाहिँ उद्योगहरूलाई चाहिँ रिभाइभ गरेर उठाउ, उद्योग वा व्यवसायहरूलाई उठाउ भन्ने खालका कुराहरू पनि छन्, नभएकै होइन। त्यसको सँगसँगै अब अर्को कुरा 20% चाहिँ जस्तै टुरिज्म सेक्टरलाई करमा छुट दिन्छु भनेको छ। सर्टन सेक्टरमा भएका उद्योगहरूलाई पनि 25% करमा छुट दिन्छु भनेको छ। औद्योगिक क्षेत्र, उद्योगग्राम करिडोरहरूमा रहेका उद्योगहरूलाई। सँगसँगै अब मझौला साना उद्योगहरू, घरेलु उद्योगको 20 लाखसम्मका उद्योगहरूलाई 75% कर छुट दिने, तपाईँको 50% कर छुट दिने, 75% कर छुट दिने, अनि अन्य कतिपय सेक्टरमा करको मिना पनि गर्ने कुराहरू भएका छन्। ती अब पोजिटिभ कुराहरू पनि छन्, तर त्यतिले मात्रै हामीलाई पर्याप्त नहुने भएको कारणले यी कुराहरू हामीले उठाउँदैछौँ। ठिक छ। आज तपाईँले बजेटका विषयमा जुन खालका आफ्ना महत्त्वपूर्ण भनाइहरू, विचारहरू र विश्लेषण राख्नुभयो, स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। अब हाम्रो व्यवसायीको अहिले निजी क्षेत्रका कुराहरू एउटा चाहिँ ठुलो कर्पोरेट भन्दा पनि एउटा मध्यम खालको व्यवसायीहरू, आज हामी चाहिँ एउटा नेपाली समुदायबाटै हामी चाहिँ एउटा नेपाली माटो, अब पिता पुर्खा चाहिँ कृषिमा लागेको पिता पुर्खाहरूबाट चाहिँ हामी नयाँ चाहिँ बिजनेस व्यापारमा अगाडि बढेका व्यवसायीहरू अहिले कुन अवस्थामा छ, एउटा मध्यम खालको उद्योग व्यवसायहरूको अवस्था के छ, के हुनु पर्थ्यो, राज्यले के दिनु पर्थ्यो भन्ने जस्ता कुराहरू यहाँले जिज्ञासा राखेर मलाई जुन कुराहरू आफ्ना कुरा राख्ने समय दिनुभयो, त्यसको लागि यहाँको बिगुल बसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शक महानुभावहरू, आज हामीले बजेटको बहस गऱ्यौँ बिगुल बहसको कार्यक्रम मार्फत। हामी यी यस्तै विषयहरूमा थप छलफलहरू गर्दै जानेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता सरोज दाहाल यति बेला बिदा हुन चाहन्छु। हस्त नमस्कार।